नमस्कार, नेपाल लाइभ समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। 9औं संस्करणको हेल्थ अवार्ड 2019 सम्पन्न। चिकित्सा क्षेत्रका विभिन्न 8 विधामा 9 जना सम्मानित। चिकित्सा शिक्षाको स्नातक तहमा 75% छात्रवृत्तिको व्यवस्था कार्यान्वयन गर्न शिक्षा मन्त्रीको निर्देशन। मेडिकल कलेजले होस्टल र खाना खर्च बापतको रकम सार्वजनिक गर्नुपर्ने। दलित मुक्तिको संवैधानिक व्यवस्था कार्यान्वयन गर्न चनाखो हुनुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। दलित समुदायको अधिकार सुनिश्चित गर्न सरकार गम्भीर नभएको देउवाको आरोप। विश्वकप फुटबल छनौटका खेल बिहीबारबाट सुरु। नेपालले पहिलो छनौट खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्दै। र सुपुर्दगी विधेयक फिर्ता लिने निर्णयमा बेजिङको समर्थन रहेको हङकङ प्रमुख क्यारी लामको भनाई। प्रत्यक्ष वार्ताका लागि आह्वान। अब समाचार विस्तारमा। हेल्थ पब्लिकेसनको आयोजनामा 9औं संस्करणको हेल्थ अवार्ड 2019 सम्पन्न भएको छ। स्वास्थ्य खबर पत्रिकाको 9औं तथा नेपाललाइभ.com को स्थापनाको दोस्रो वर्ष पुगेको अवसरमा आयोजित कार्यक्रममा विभिन्न 8 विधामा प्रदान गरिएको अवार्डबाट 9 व्यक्ति तथा संस्था सम्मानित भएका छन्। शिक्षा तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेल र स्वास्थ्य राज्य मन्त्री डाक्टर सुरेन्द्र यादवले चिकित्सा क्षेत्रका विभिन्न विधामा सर्वोत्कृष्ट भएकाहरूलाई सम्मान गर्दै अवार्ड प्रदान गरेका छन्। गुल्मी अस्पताल तमघासमा कार्यरत डाक्टर उत्तम पाच्या यस वर्षको उत्कृष्ट डाक्टरको अवार्ड प्रदान गरिएको छ। त्यसैगरी उदयपुरको कटारी अस्पताललाई उत्कृष्ट अस्पताल, नेपाल नेत्रज्योति संघलाई उत्कृष्ट सामाजिक संस्था, कुलत विरोधी अभियन्ता वसन्तमान श्रेष्ठलाई उत्कृष्ट जनस्वास्थ्य कर्मी, राजन कुमार थापालाई उत्कृष्ट पारामेडिक्स, बाराको गञ्ज भवानीपुर प्राथमिक स्वास्थ्य केन्द्रको नर्सिङ विभागको नेतृत्व गरिरहेकी निर्मला पण्डितलाई उत्कृष्ट नर्स, डडेलधुराकी 68 वर्षीय कलुदेवी खड्कालाई उत्कृष्ट स्वास्थ्य स्वयंसेविकाको अवार्ड प्रदान गरिएको छ। त्यसैगरी डाक्टर भीष्म प्रसाई तथा डाक्टर हेमाङमणि दीक्षितलाई लाइफ टाइम अचिभमेन्ट अवार्डबाट सम्मान गरिएको छ। सरकारले चिकित्सा शिक्षामा मेडिकल कलेजहरूले विद्यार्थीबाट परीक्षा र रजिस्ट्रेसन शीर्षक बापत लिँदै आएको शुल्क सार्वजनिक गर्नुपर्ने निर्णय गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले स्वास्थ्य खबर पत्रिकाको 9औं वार्षिकोत्सव समारोहमा मन्त्रालयले गरेको निर्णय सुनाउँदै त्रिभुवन विश्वविद्यालयले उक्त निर्णय कार्यान्वयनमा ल्याउनुपर्ने निर्देशन जारी गरिएको जानकारी दिएका हुन्। त्रिभुवन विश्वविद्यालय ऐन 2049 को दफा 17(3) बमोजिम र चिकित्सा शिक्षा आयोगको मिति 75 चैत्र 4 गतेको बैठकको निर्णयको मर्म र भावना अनुरूप हुने गरी त्यस विश्वविद्यालय अन्तर्गत रहेका निकायहरूबाट तत्काल नियमअनुसार निर्णय गरी देहाय बमोजिमका कार्यान्वयन गर्ने गराउने व्यवस्था मिलाउन निर्देशित गरेको छु। 1. चिकित्सा शिक्षाका विभिन्न विषयमा विद्यार्थीहरू भर्ना गर्दा निजहरूबाट लिइने सम्पूर्ण शुल्कको किस्ताबन्दी बैंक भौचर विश्वविद्यालयले बुझी भर्ना भएका विद्यार्थीहरूको नाम, लिस्ट र बैंक भौचरको प्रति सम्बन्धित मेडिकल कलेजमा पठाउने व्यवस्था गर्ने। चिकित्सा शिक्षाका विभिन्न विषयमा विद्यार्थीहरू भर्ना गर्दा लिइने सम्पूर्ण शुल्कको किस्ताबन्दी बैंक भौचर विश्वविद्यालयले बुझी भर्ना भएका विद्यार्थीहरूको नाम, लिस्ट र बैंक भौचरको प्रति सम्बन्धित मेडिकल कलेजमा पठाउने व्यवस्था गर्न समेत विश्वविद्यालयलाई निर्देशन दिइएको मन्त्री पोखरेलले बताएका छन्। त्यसैगरी उनले चिकित्सा शिक्षा ऐनमा उल्लेखित सरकारी मेडिकल कलेजले स्नातक तहमा 75% छात्रवृत्ति दिनुपर्ने व्यवस्था यसै शैक्षिक सत्रबाट लागू हुने बताए। राष्ट्रिय चिकित्सा शिक्षा ऐन 2075 को दफा 17(7) को छात्रवृत्ति सम्बन्धी प्रावधान यसै शैक्षिक सत्रदेखि लागू हुने जानकारी दिँदै उनले यसका लागि मन्त्रालयले 90 करोड रुपैयाँ छुट्याएको समेत स्पष्ट पारेका छन्। त्यस्तै यस वर्षको MBBS परीक्षाको मुखमा विद्यार्थीहरूले गरिरहेको आन्दोलनलाई लक्षित गर्दै मन्त्रालयले प्रवेश परीक्षा र आन्तरिक तथा बाहिर परीक्षाको प्रभावकारी व्यवस्थापन गर्न र गराउन समेत विश्वविद्यालयलाई निर्देशन दिएको मन्त्री पोखरेलले जानकारी दिएका छन्। उनले प्रवेश परीक्षाको मुखमा आन्दोलनका सबै कार्यक्रम फिर्ता लिन समेत विद्यार्थीहरूलाई आग्रह गरेका छन्।
सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष पुष्पकमल दाहालले संविधान कार्यान्वयन गराउन आफ्नो पार्टीले अन्तिम समयसम्म प्रयास जारी राख्ने बताएका छन्। बिहिबारबाट काठमाडौँमा सुरु भएको दलित सम्बन्धी राष्ट्रिय सम्मेलनलाई उद्घाटन गर्दै उनले दलित मुक्ति आन्दोलन दीर्घकालीन आन्दोलन पनि भएकाले यसमा उत्पीडित समुदायले एकबद्धता भएर अघि बढ्नुको विकल्प नरहेको पनि स्पष्ट पारेका छन्। संविधानले दलित मुक्तिको परिकल्पना गरेको भए पनि त्यसलाई कार्यान्वयनमा लैजान उनीहरू आफै चनाखो हुनुपर्ने अध्यक्ष दाहालको भनाइ छ। संविधान कार्यान्वयन गराउन हामी अन्तिम समयसम्म हाम्रो प्रयास जारी रहन्छ। संविधान विरोधी तत्त्वहरूसँग प्रतिवाद गर्ने हाम्रो अभियान जारी रहन्छ। जबसम्म यो एउटा दीर्घकालीन लडाईँ पनि भएको हुनाले दलितहरूको मुक्ति हुँदैन तबसम्म हाम्रो समाजको पूर्ण समृद्धिको परिकल्पना पनि पुरा हुन सक्दैन। त्यसकारण यो औद्योगिक क्रान्ति हामी अहिले भनिराखेका छौँ, हामी समाजवादतिर जाँदैछौँ। सामाजिक न्यायको कुरा हामी सबैले गरेका छौँ, समाजवाद उन्मुख राज्यको कुरा गरेका छौँ भने हाम्रो दायित्व छ यसलाई ठिक ढङ्गले कार्यान्वयन गरौँ। दाहालले सतर्कता कायम नराखे प्रतिगमन या प्रतिक्रान्तिको खतरा रहिराख्ने पनि बताएका छन्। उनले परिवर्तनका लागि लड्ने शक्तिहरू मूलभूत रूपमा एक ठाउँमै रहेको र परिवर्तनको कार्यान्वयन र चुनौती सामना गर्ने जिम्मेवारी बोधबाट पनि एक ठाउँमा रहेको बताउँदै केही तत्त्वहरूले अराजकता अन्यल र भ्रम सिर्जना गर्न खोज्दैमा अहिले नै खतरा नआउने बताएका छन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले संविधानको अक्षरश पालना गराउन सरकारलाई हरपल खबरदारी गर्न सबैलाई आह्वान गरेका छन्। कांग्रेस सभापति देउवाले यही व्यवस्थामा जनताले चाहेको आर्थिक सामाजिक न्याय सहितको सामाजिक रूपान्तरणको अभियानलाई साकार पार्न पनि सरकारलाई सचेत गराउनु पर्ने स्पष्ट पारे। उनले सरकारका हरेक गतिविधि जनभावना विपरीत संविधान विपरीत भएकाले जनतामा निराशा बढेर संघीय लोकतान्त्रिक व्यवस्थाप्रति नै फैलिन सक्ने अवस्था आउने खतरा बढ्दै गएको उल्लेख गर्दै चिन्ता व्यक्त गरेका छन्। उनले सरकारले ल्याएको राष्ट्रिय मानव अधिकार आयोगसँग सम्बन्धित विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी विधेयक, राष्ट्रिय सुरक्षा विधेयक समावेशीकरण विरुद्ध पनि भएकाले आफ्नो पार्टीले मान्य नहुने अडान लिएको स्मरण समेत गराए। भावना विरुद्ध हुने गरी सरकारले ल्याएको राष्ट्रिय मानव अधिकार आयोगको अधिकार कटौती गर्ने विधेयक, मिडिया काउन्सिल विधेयक, गुठी विधेयक, राष्ट्रिय सुरक्षा विधेयक समावेशीकरण विरोधी निर्णय कार्यको हामी समर्थन गर्न सक्दैनौँ। यस्ता गतिविधिले जनताका अधिकार मात्रै सीमित गर्ने होइनन्, समयको अन्तरालमा जनतामा निराशा बढेर व्यवस्थाप्रति नै वितृष्णा फैलिन सक्दछ। त्यसैले गरिमामय सम्मेलनमा सहभागी सबै साथीहरूलाई यस्ता हरेक कामको यथार्थ मूल्याङ्कन गर्दै हामीले लडेर ल्याएको सङ्घीय समावेशी लोकतन्त्र गणतन्त्र संविधानको अक्षरशः पालन गराउँदै र त्यही अवस्थामा हामीले चाहेको आर्थिक सामाजिक न्याय सहितको सामाजिक रूपान्तरण साकार पार्न। सभापति देउवाले दलित विकास समिति खारेज गर्ने सरकारको निर्णयप्रति पनि आपत्ति समेत जनाएका छन्। उनले दलित आदिवासी जनजाति समुदायको हितका लागि आफूले 2052 सालमै प्रधानमन्त्री हुँदा धेरै काम गरेको दावी गर्दै वर्तमान सरकार दलित समुदायको अधिकार सुनिश्चित गर्न गम्भीर नभएको आरोप पनि लगाएका छन्। प्रमुख प्रतिपक्ष दल नेपाली कांग्रेसले पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियान आगामी भदौ 24 गतेबाट सुरु गर्ने भएको छ। नेपाली कांग्रेसले बिहिबार पत्रकार सम्मेलन गरी पार्टीको दोस्रो चरणको राष्ट्रिय जागरण अभियानको कार्यक्रमबारे औपचारिक जानकारी गराएको हो। सो जागरण अभियान 330 वटा प्रदेश सभा निर्वाचन क्षेत्रमा केन्द्रित हुने र त्यसका लागि सबै निर्वाचन क्षेत्रमा केन्द्रित प्रतिनिधि खटाउने निर्णय गरिएको पनि पार्टीका प्रवक्ता विश्वप्रकाश शर्माले जानकारी दिए। जागरण अभियानका क्रममा सरकारका जनविरोधी तथा संविधान विरोधी गतिविधिबारे आम जनतालाई जानकारी गराउने पनि कांग्रेसले जनाएको छ। त्यसैगरी पार्टी प्रवेशका लागि अभियान चलाउने, पार्टीका माथिदेखि तल्लो तहका नेताहरू बीचको संवादलाई
घनीभूत बनाउने पनि जागरण अभियानको उद्देश्य रहेको छ। असोज 7 गतेसम्म आयोजना हुने 15 दिने सो जागरण अभियानले पार्टी संगठनलाई चुस्त बनाउने विश्वास लिएको प्रवक्ता शर्माले बताएका छन्। तम जागरण अभियानको प्रथम चरणमा नेपाली कांग्रेस केन्द्रीय समितिले 77 वटै जिल्लामा केन्द्रीय प्रतिनिधि पठाएको थियो भने दोस्रो चरणमा पूर्व घोषणा अनुरूप 330 प्रदेश सभा निर्वाचन क्षेत्र केन्द्रित अभियान सम्पन्न गरिनेछ, जस अनुरूप हरेक क्षेत्रमा 1 का दरले 330 केन्द्रीय प्रतिनिधि खटिनु हुनेछ। समयावधि हिपोतम जागरण अभियानको प्रथम चरण वैशाख 25 मा प्रारम्भ भई जेठ 25 मा समापन भएको यहाँलाई विदितै छ। 1 महिने प्रथम चरणको सफलता पश्चात दोस्रो चरण 15 दिने रहेको छ। भदौ 24 गते प्रारम्भ हुने दोस्रो चरण असोज 7 गते समापन हुनेछ। दोस्रो चरणको कार्यक्रम स्वरूप हिपोतम जागरण अभियानको दोस्रो चरणका कार्यक्रमहरू प्रथम चरणका कार्यक्रमहरू चाहिँ छरितो स्वरूपमा हुनेछन्। हामी नेपाल लाइभ समाचारमा छौं। अब खेल समाचार। विश्वकप फुटबलको छनौट खेलहरू आज बिहीबारबाट सुरु भएको छ भने नेपालले आज कुवेतसँग खेल्दैछ। कतारमा सन् 2022 मा हुने विश्वकप फुटबलका लागि नेपाली राष्ट्रिय फुटबल टिमले आज पहिलो छनौट खेलमा प्रतिस्पर्धा गर्न लागेको हो। नेपाली समय अनुसार आज बिहीबार राति 10:45 मा नेपाल र कुवेत बीचको खेल हुनेछ। फिफा वरियतामा नेपाल एसियाको शीर्ष 34 भित्र परेकाले सिधै दोस्रो चरणमा प्रतिस्पर्धा गर्न लागेको हो। पहिलो खेल नेपालमै खेल्नुपर्ने भए पनि दशरथ रङ्गशाला पुनर्निर्माणको चरणमा रहेकाले नेपालले होम गेमको सट्टा पहिला कुवेतसँग अवे खेल खेल्न लागेको हो। विश्वकप छनौटको एसियाली समूह बी मा रहेको नेपालले कुवेतसँगै अस्ट्रेलिया, जोर्डन र चाइनिज ताइपेईसँग खेल्नेछ। अब अन्तर्राष्ट्रिय समाचार। हङकङकी प्रमुख कार्यकारी क्यारी लामले विवादास्पद सुपुर्दगी विधेयक फिर्ता लिने आफ्नो निर्णयमा चीन सरकारको सम्मान र समर्थन रहेको बताएकी छिन्। बिहीबार आयोजित पत्रकार सम्मेलनमा लामले सुपुर्दगी विधेयक अगाडि बढाउनेदेखि फिर्ता गर्ने सबै प्रक्रियामा आफ्नो दृष्टिकोणप्रति बेजिङले समर्थन जनाएको बताएकी हुन्। लामले प्रत्यक्ष वार्ताका लागि सरकारवालालाई आह्वान समेत गरेकी छिन्। गएको अप्रिलमा ल्याइएको उक्त विधेयकमा संदिग्ध अपराधीहरूलाई मुख्य भूमि चीन सुपुर्दगी गर्न मिल्ने व्यवस्था गरिएको थियो। तर 14 हप्ता लामो विरोध प्रदर्शनपछि लामले बुधबार विधेयक फिर्ता लिएको उद्घोष गरेकी थिइन्। उक्त विधेयक महिनौदेखिको विरोध प्रदर्शनको मुख्य कारक बनेको थियो। तर प्रदर्शनकारीहरूले भने यो कदम ढिलो चालिएको भन्दै असन्तुष्टि जनाएका छन्। हङकङमा पूर्ण प्रजातान्त्रिक अधिकारहरू हुनुपर्ने लगायतका माग पूरा नभएसम्म प्रदर्शन जारी रहने प्रदर्शनकारीहरूको अडान छ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। 9औं संस्करणको हेल्थ अवार्ड 2019 सम्पन्न। चिकित्सा क्षेत्रका विभिन्न 8 विधामा 9 जना सम्मानित। चिकित्सा शिक्षाको स्नातक तहमा 75% छात्रवृत्तिको व्यवस्था कार्यान्वयन गर्न शिक्षा मन्त्रीको निर्देशन। मेडिकल कलेजले होस्टल र खाना खर्च बापतको रकम सार्वजनिक गर्नुपर्ने। दलित मुक्तिको संवैधानिक व्यवस्था कार्यान्वयन गर्न चनाखो हुनुपर्ने नेकपा अध्यक्ष दाहालको भनाई। दलित समुदायको अधिकार सुनिश्चित गर्न सरकार गम्भीर नभएको देउवाको आरोप। विश्वकप फुटबल छनौटका खेल बिहीबारबाट सुरु। नेपालले पहिलो छनौट खेलमा कुवेतसँग प्रतिस्पर्धा गर्दै। र सुपुर्दगी विधेयक फिर्ता लिने निर्णयमा बेजिङको समर्थन रहेको हङकङ प्रमुख क्यारी लामको भनाई। प्रत्यक्ष वार्ताका लागि आह्वान। नेपाल लाइभ समाचार आजलाई यति नै। हाम्रा सबै कार्यक्रम युट्युब, फेसबुक र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। हामीलाई हेर्दै रहनुहोला। नमस्कार।